आइतबार संसदको राज्य व्यवस्था समितिले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई लगातार 7 वर्ष नेपालमा बसेर विदेशी नागरिकता त्यागेको प्रमाण पेश गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था सहितको विधेयक बहुमतले पारित गरेको थियो। मूल ऐनको दफा 5 1 उपदफा 1 सत्ता देहायको उपदफा 1 राखिएको छ। 1 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। जुन विधेयक मङ्गलबारको संसद बैठकमा पेश गर्ने तयारी छ। मङ्गलबारको संसदको सम्भावित कार्यसूचीमा नागरिकता विधेयक पेश गर्ने राखिएको छ। प्रतिनिधि सभामा विधेयक पेश भएपछि सामान्य छलफल गरी पारित हुनेछ। तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र तराई केन्द्रित दल जनता समाजवादी पार्टीले भने विधेयकमा फरक मत राखेका छन्। राज्य व्यवस्था समितिले बहुमतले पारित गरेको विधेयक जस्ताका तस्तै पारित भए राजनीतिक दुर्घटना आउन सक्ने चेतावनी काङ्ग्रेस सांसदहरूले दिएका छन्। पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा, सब सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 नागरिकता ऐन 2063 आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल नेपाली काङ्ग्रेस तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तरिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ, र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। संसदको राज्य व्यवस्था समिति बैठकमै समेत प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहितका जनता समाजवादी पार्टीले फरक मत राखेका थिए। तर सत्तारूढ नेकपासँग सुविधाजनक बहुमत रहेका कारण विधेयकमा गरिएको व्यवस्था अनुसारकै कानुनी आधार तयार हुने गरी विधेयक पारित हुनेछ। यसअघि नेकपा सचिवालय बैठकले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष नेपालमा स्थायी रूपमा बसोबास गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्ने निर्णय गरेको थियो। नेकपाको निर्णयसँगै झन्डै 2 वर्षदेखि संसदको राज्य व्यवस्था समितिमा विचाराधीन रहेको नागरिकता संशोधन विधेयक बहुमतले पारित भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले काठमाडौँ।